of velocity 10 meter per second in still water wish to cross the river. एक नंबरमा through shortest path. Then time to cross the river is A मा 6 second, B मा 8 second, C मा 8√3 second, D मा 12 second. दोस्रोमा direction at which person swim with river is A मा 30 degree, B मा 60 degree, C मा 120 degree, D मा 150 degree. B मा in minimum time is A मा 6 second, B मा 8 second, C मा 8√3 second, D मा 12 second. Second मा distance in opposite bank where person breathes is A मा 60 meter, B मा 80 meter, C मा 120 meter, D मा 150 meter. टोटल डिस्प्लेसमेन्ट I एन्ड J को फर्ममा आउँदा के सर यही च्याप्टर 3 के भनेछ सर थर्ड क्लास भयो तपाईको यसले च्याप्टर रिपिट गर्नुभयो हो र मैले लास्टमा के भने भन त थर्ड क्लास भयो तपाईले यही च्याप्टर रिपिट गर्नुभएको भने त्यस रिपिट भएर रिपिट भएको छैन लास्टमा मैले क्रसिङ द रिभरको एप्लिकेसनबाट स्टार्ट गर्दै थिएँ यसबाट स्टार्ट गर्दै लेखेको छ यहाँ नोट हामीले कहाँसम्म पढायो भनेर प्वाइन्ट यहाँ लेखिरहेको छौँ त्यसैबाट कन्टिन्युएसन गर्छौँ तिमीले चिन्तै गर्नु पर्दैन सुरुमा अलिकति भयो होला त्यसपछि अब हुँदैन ल अब स्टार्ट गरौँ मैले यति कुरा बताएँ एउटै क्वेशनलाई मैले चारवटा पार्टमा बताएँ र जाँचको लागि एउटा मात्र आउँछ है एउटा मात्र आउँछ अब हेरौँ एकचोटी river of 120 meter wide flowing with 5 meter per second a person of velocity 10 meter per second in still water wish to cross the river through shortest path भनेको छ ए नम्बरको लागि हामीले shortest path भनेको कस्तो हुन्छ भन त shortest path भनेको कस्तो पाथ हो जस्तै म एकचोटी रिकल गर्न खोज्यो भने यो रिभर भयो यहाँ मैले सल्भ गर्न खोजे यो रिभर भयो रिभर यसरी फ्लो भइराखेको छ रिभर यसरी फ्लो भइराखेको छ एउटा मान्छे यहाँ छ ए मा छ भने यो मान्छे पारी क्रस गर्नु पर्यो भने हाउ मेनी पाथ आर पसिबल एकदमै राम्रो भन्यो रोशनले के परपेन्डिकुलर टु फ्लो अफ रिभर इन्फाइनाइट पाथ छन् तिनीहरु मध्ये सबभन्दा सर्टेस्ट पाथ भनेको परपेन्डिकुलर टु फ्लो अफ रिभर यो पाथलाई नै हामी सर्टेस्ट पाथ भन्छौं त्यसकारण सर्टेस्ट पाथ भनेको परपेन्डिकुलर टु फ्लो अफ रिभर अब हेर हामीले के पढाएको थियौं भने अगाडि रिजल्ट लेखिसकेका छौं त्यसकारण हामीले के पढाएको थियौं भने यो पाथमा जानको लागि यो मान्छे यसरी जानुपर्छ ताकि VP र VR को रिजल्टेन्ट
यसमा परोस्, एबी मा परोस्। यसकारण टाइम इज इक्वल टु एक नम्बरको लागि मैले यहाँनिर स्टार्ट गरेँ, टाइम टी इज इक्वल टु डी बाई रुट ओभर भिपी स्क्वायर माइनस भिआर स्क्वायर। रिजल्ट हामीले अगाडि भनिसकेका छौँ, 120 बाई रुट ओभर 10 स्क्वायर माइनस 5 स्क्वायर इज इक्वल टु 120 बाई 5 रुट 3, 5 टू जा 4 जा 8 रुट 3 सेकेन्ड भयो। त्यसपछि डिरेक्सन चाहियो, यो एंगल अल्फा छ भने दोस्रो क्वेशनको लागि 8 रुट 3 भयो एमा। दोस्रोको लागि sin अल्फा इज इक्वल टु भिआर बाई भिपी इज इक्वल टु 5 बाई 10 इज इक्वल टु 1/2। यसपछि sin 30 भयो। यसपछि अल्फा इज इक्वल टु 30 डिग्री भइसकेपछि थीटा इज इक्वल टु 90 डिग्री प्लस अल्फा इज इक्वल टु 120 डिग्री विथ फ्लो अफ रिभर। रिभरको फ्लोसँग 120, यो 90 भएको हुनाले यो टोटल एंगल भनेको थीटा इज इक्वल टु 90 प्लस अल्फा। दुईटा क्वेशन भयो। 8 रुट 3 एकदमै राम्रो भयो। दोस्रो डिरेक्सनको लागि हामीले अल्फा भन्यौं, एबी सँगको एंगल अल्फा भन्यौं भने यो रिभरको फ्लोसँग भिआर सँगको एंगल 90 प्लस अल्फा हुन गयो। दुईटा क्वेशन्स हामीले भन्यौं। अब सर्टेस्ट के अरे मिनिमम टाइमको कुरा गरौँ। बी मा मिनिमम टाइम भनेको छ, बी को लागि मिनिमम टाइम अब एकचोटि रिकल गरौँ कि यो रिभर छ, यसरी गइराखेको छ, यहाँ एउटा मान्छे छ भने सबभन्दा कम समयमा क्रस गर्नको लागि कन्डिसन के छ भन्दाखेरि एबी मै स्विम गर्नुपर्छ। मिनिमम टाइममा क्रस गर्नको लागि एबी मै स्विम गर्नुपर्छ। टी इज इक्वल टु डी बाई भिटी। एबी मै स्विम गर्यो भने सबभन्दा कम समयमा रिभर क्रस गर्न सक्छ। 120 बाई 10 इज इक्वल टु 12 सेकेन्ड। 12 सेकेन्डमा यो मान्छेले क्रस गर्न सक्ने भयो। अब अर्को इन्फर्मेसन, मिनिमम टाइममा क्रस गर्दाखेरि बी मा नपुगेर सी मा पुग्छ। कति तल पुग्छ त भन्दाखेरि हामीले के गर्यौं भन्दाखेरि 10 अल्फा इज इक्वल टु बीसी बाई एबी इज इक्वल टु भिआर बाई भिपी। किनभने यो भिआर छ, हामीले वेक्टरको टर्ममा भिआर बाई भिपी पनि भयो, बीसी इज इक्वल टु 5 बाई 10 इन्टु 120। यो क्यान्सल गर्देऊ, 60 मिटर तल जाँदो रहेछ। 60 मिटर तल जाँदो रहेछ। मिनिमम टाइममा क्रस गर्नको लागि 12 सेकेन्ड लाग्दो रहेछ। बोर्ड नै फर्स्ट फिगर हेर त, मैले के भने यो मान्छेको लागि, यहाँ बसेको मान्छेको लागि, पर्सनको लागि देयर आर इन्फाइनाइट पाथ टु क्रस द रिभर। तिनी इन्फाइनाइट पाथ मध्ये सर्टेस्ट पाथ भनेको परपेन्डिकुलर टु फ्लो अफ रिभर हुन्छ। एबी नै सबभन्दा सर्टेस्ट पाथ हो। एबी मा जानको लागि सर्टेन एंगलमा जानु पर्यो ताकि यो भिपी र भिआर को रिजल्टेन्ट एबी मा पर्नु पर्यो। पर्सनको भेलोसिटी र रिभरको भेलोसिटीको रिजल्टेन्ट एबी मा पर्यो भने त्यो मान्छेले सर्टेस्ट पाथबाट क्रस गर्न सक्छ। भयो भन्नु त सुदीप? सर्टेस्ट पाथबाट क्रस गर्नको लागि सर्टेस्ट पाथ भनेकै परपेन्डिकुलर टु फ्लो अफ रिभर हो। अनि परपेन्डिकुलर टु फ्लो अफ रिभर जानको लागि रिजल्टेन्ट पर्नु पर्यो त्यो डिरेक्सनमा। रिजल्टेन्ट त्यो डिरेक्सनमा पर्नु पर्यो भनेको एबी मा रिजल्टेन्ट पर्नु पर्यो। कुनको रिजल्टेन्ट भन्दाखेरि पर्सनको भेलोसिटी र रिभरको भेलोसिटी दुईटाको रिजल्टेन्ट एबी मा पर्यो भने त्यो पर्सनले सर्टेस्ट पाथबाट रिभर क्रस गर्न सक्छ। के भन्छ? 4 टक राइटिङ सानो भयो, अलिक ठुलो लेख्छु अब। लास्ट क्वेशन। अब त्यसपछि दोस्रो इन्फर्मेसन के भयो भने यो मान्छेले सबभन्दा कम समयमा क्रस गर्नको लागि एबी मै स्विम गर्नु पर्यो। एबी मा स्विम गर्यो भने मान्छे बी मा नपुगेर सी मा पुग्छ। किनभने एबी मा स्विम गर्छ, एबी मा स्विम गर्दाखेरि यो यसको भेलोसिटी एउटा भिपी भयो अनि रिभर भयो। एबी मा स्विम गर्दाखेरि बी मा नपुगेर सी मा पुग्छ। किन त सी मा किन पुग्छ त भन्दाखेरि
जान्छ एबी मा, जान्छ एबी मा, एबी मा जब उसले स्विम गर्छ त्यतिबेला एबी मा स्विम गर्दाखेरि रिभरको फ्लोले गर्दा कहीं तल जान्छ। कति तल जान्छ त भन्दाखेरि यो डिस्प्लेसमेन्ट बाइ यो डिस्प्लेसमेन्ट इज इक्वल टु यो भेलोसिटी बाइ यो भेलोसिटी गर्ने बित्तिकै 60 मिटर तल जान्छ। अथवा अर्को हिसाबले पनि भन्न सकिन्छ 12 सेकेन्डमा यो यहाँ पुग्दो रहेछ र 12 सेकेन्डमा रिभरको फ्लोले गर्दा 12 5 जा 60 मिटर तल जान्छ। यो पनि भन्न सकिन्छ। भयो? ल अब अगाडि जान्छु। यति कुरा भनिसकेपछि अब हामी अलिकति प्रोडक्टको कुरा गर्छौं। प्रोडक्टमा थ्योरिटिकल कुरा धेरै भनेन मैले, किनभने तिमीलाई थाहा छ। अलिअलि पोइन्टहरु रिकल गराएर अगाडि बढ्छु। प्रोडक्ट अफ भेक्टर्समा पोइन्टहरु मात्रै रिकल गराएर अगाडि बढ्छु। प्रोडक्ट अफ भेक्टर्स सबभन्दा पहिलो इन्फर्मेसन युज गर्न खोजेको आइजेके भनेका युनिट भेक्टर अलोङ एक्स एक्सिस भेलोसिटी। सर भेलोसिटी अफ स्विमर स्मलर देन रिभर भयो भने केही मतलब छैन, त्यसमा त केही पनि अर्थ हुँदैन। भेलोसिटी अफ स्विमर सानो भयो भने के नै फरक पर्छ र त्यहाँ तिमीले क्रस गर्ने कुरा हामीले यसरी जाँदाखेरि भेलोसिटी अफ स्विमर कम भयो भने तिमीले भन्न खोज्यौ परपेन्डिकुलरबाट जान सक्छ सक्दैन भन्दाखेरि हेर त तिम्रो यो भेलोसिटी रिभरको भेलोसिटी मानौ 10 छ, स्विमरको भेलोसिटी मानौ 5 मात्र छ। अब भने यसले परपेन्डिकुलर पाथमा क्रस गर्नै सक्दैन, त्यो सम्भावनै छैन। किनभने यो जतासुकै स्विम गर्दाखेरि पनि यता रिजल्टेन्ट पर्दैन। रिजल्टेन्ट जहिले पनि यतै पर्छ, त्यसकारण तलै जान्छ, परपेन्डिकुलर क्रस गर्न सक्दैन। कम्तीमा परपेन्डिकुलर क्रस गर्नको लागि पर्सनको भेलोसिटी रिभरको भेलोसिटी भन्दा बढी हुनुपर्छ। समर भट्टराई भन त तिम्रो कुरा के बुझ्यौ? रिभरको भेलोसिटी स्मलर भयो भने भएको खण्डमा ड्रिफ्ट के हुन्छ भने ड्रिफ्ट होइन, परपेन्डिकुलरली क्रस गर्न सक्दैन तर तल तक क्रस गर्न सक्छ। समर भट्टराई ठीक छ। एंगल भने त सक्छ, जतिसुकै एंगल भए पनि सक्दैन। किन सक्दैन भने यो यहाँ रिभरले यसरी जाँदाखेरि सिधै माथि गए पनि हामीले सिधै जाने त क्रस गर्नै सक्ने भएन। यसरी जाँदाखेरि पनि यसको र यसको रिजल्टेन्ट रिभरको भेलोसिटी यता छ नि, यताको रिजल्टेन्ट यता पर्नै सक्दैन। कहाँ पर्छ त भन्दाखेरि यतातिर पर्छ क्या। त्यसकारण एंगल जतिसुकै एंगलमा जाँदाखेरि पनि द्याट इज नट पोसिबल। बी को सेकेन्ड क्वेसन बुझाइदिनु। यो मान्छेले यसरी जाँदाखेरि यहाँ भएको मान्छेले क्रस गर्नु पर्यो, पारी जानु पर्यो, बीमा जानु पर्यो। बीमा जाँदाखेरि यसरी स्विम गरेको छ, यसरी स्विम गर्दाखेरि पुग्छ यहाँ, यसरी स्विम गरेको छ पुग्छ यहाँ। किन भन्दाखेरि यो पर्सनको भेलोसिटी र यो रिभरको भेलोसिटीको रिजल्टेन्ट यता लागेको छ र अपोजिट ब्याङ्कमा कति तल पुग्छ भनेर छ। एक्ज्याक्टली अपोजिटमा जान खोजेको हो तर अपोजिटमा नपुगेर तल पुग्छ, कति तल पुग्छ भन्न खोजेको भयो। यति नै भने मैले। अब हामी अगाडि जान्छौँ। आई डट आई कति हुन्छ रे? आई डट आई कति हुन्छ रे? 1। आई डट आई इज इक्वल टु 1। अनि जे डट जे इज इक्वल टु के डट के इज इक्वल टु 1 एन्ड आई डट जे इज इक्वल टु जे डट के इज इक्वल टु के डट आई इज इक्वल टु 0। यसपछि किनभने आई र जे बीचको एंगल 90 भएको हुनाले cos 90 को भ्यालु 0 हुन्छ। अनि आई क्रस जे अथवा आई क्रस आई पहिला लेखौं। आई क्रस आई इज इक्वल टु जे क्रस जे इज इक्वल टु के क्रस के इज इक्वल टु कति? 0। किनभने यो साइन डिफाइन छ, क्रस प्रोडक्टमा साइन डिफाइन हुन्छ। साइन
90 भनेको 0 हुन्छ, के अरे sin 0 भनेको 0 हुन्छ, अनि I क्रस J इज इक्वल टु K हुन्छ, यसपछि J क्रस K इज इक्वल टु I हुन्छ, अनि K क्रस I इज इक्वल टु J हुन्छ। याद गर्दाखेरि I J K अर्डरमा युज गर्ने, I J K अर्डरमा युज गर, IJ भनेको के हुन्छ, JK भनेको I हुन्छ, KI भनेको J हुन्छ है, KI भनेको J हुन्छ। केही गरी उल्टो भयो भने हामी त्यसलाई नेगेटिभ लेख्छौँ। यसको लागि एकचोटि रिकल गरौँ, हेरौँ। मानौ यो एउटा भेक्टर छ A भनेर, यो अर्को भेक्टर छ B भनेर, AB भेक्टर भयो, यो एंगल थीटा छ, यसरी छ, मल्टिप्लाई यसरी गरेछ कि दायाँ हात लिने रे, दायाँ हात लिने रे, दायाँ हात लिइसकेपछि तिमीलाई यो यसरी घुमाउने, यसरी घुमाउने, यो औंला कसरी घुमेको छ, थम्बको डाइरेक्सनमा रिजल्टेन्टको डाइरेक्सन हुन्छ। त्यसकारण एकजना विद्यार्थीले संगीता यादवले पिए को क्वेशन बैंक कति इफेक्टिभ छ, त्यही क्वेशन बैंकबाट आउँछ भने होइन है, फेरि यो पनि थाहा पाइराखौ, तिमीलाई कम्तीमा कोर्ससँग रिलेटेड क्वेशन्सहरू त्यहाँ कलेक्सन छ र धेरै भन्दा धेरै क्वेशन्स पढ्यो भने के हुन्छ त भन्दाखेरि यु विल बी फ्यामिलियर टु अटेम्प्ट द क्वेशन्स, र क्वेशन जाँचमा पढ्ने बित्तिकै नसुनेको नपढेको त जाँचमा आउँदै आउँदैन, तर अलिअलि सुनेको क्वेशन्सहरू त्यहाँ आउने कारणले गर्दा तिमीलाई इफेक्टिभ हुन्छ। प्र्याक्टिसको लागि त्यो दिएको हो, क्वेशन यस्तो आउँछ भनेर कन्फिडेन्स लेभल हाई गर्नको लागि दिएको हो, त्यसको रिक्वायरमेन्टै त्यही हो। त्यसकारण A क्रस B इज अ भेक्टर acting vertically upward, मैले प्लेन अफ पेपर को कुरा गर्न खोजे भने के कुरा भयो त भने, हेर त, दायाँ हात लिने, दायाँ हात लिइसकेपछि यो पोर्सन, दायाँ हातको यो पोर्सन यो ठाउँमा राख्ने, जसरी घुमेको छ त्यो डाइरेक्सनमा यो कर्लिङ फिंगर राख्ने हो भने A क्रस B थम्बको डाइरेक्सनमा हुन्छ। तिम्रो कपीमा भएको हुनाले मैले भर्टिकली अपवर्ड लेखेँ। यसपछि यो एउटा भेक्टर छ, अर्को भेक्टर B यतातिर छ, मल्टिप्लाई गर्यो यताबाट भनेपछि के भयो भन्दाखेरि B क्रस A इज अ भेक्टर एक्टिङ vertically downward, एउटा अपवर्ड एउटा डाउनवर्ड, A क्रस B अपवर्ड, B क्रस A डाउनवर्ड। यसकारण therefore A क्रस B इज इक्वल टु माइनस B क्रस A। यो एउटा रिजल्ट याद गरिराखौं, I क्रस J र J क्रस I एउटै होइन। पोजिसन R1 R2 B1 र B2 दिएको छ भने कोलाइड आफ्टर 2 सेकेन्ड भ्यालु अफ A भनेको छ। सबभन्दा पहिला त्यो जुन क्वेशन सोधिरहेको छ अहिले, टु पार्टिकल्स R1 र R2 भनेको छ, त्यसमा के गर्ने, रिलेटिभ डिस्प्लेसमेन्ट निकाल्ने, R2 माइनस R1 गरेर डिस्प्लेसमेन्ट निकाल्ने, त्यसपछि रिलेटिभ भेलोसिटी निकाल्ने, V2 माइनस V1, V1 माइनस V2 गरेर रिलेटिभ भेलोसिटी निकाल्ने, निकालिसकेपछि टाइम दिएको छ, डिस्प्लेसमेन्ट बाइ टाइम बराबर भेलोसिटी गर्ने बित्तिकै आन्सर आउँछ। फेरि एकचोटि रिकल गराएँ मैले, रिलेटिभ डिस्प्लेसमेन्ट निकाल्ने, किनभने पोजिसन दिएको छ, हेर मैले यहाँनिर दिए अनुसार, त्यहाँ कोही विद्यार्थीले सोधे अनुसार यो R1 छ, यो R2 छ, तिमीले डिस्प्लेसमेन्ट निकाल्नलाई R2 माइनस R1 लेख्छौ, डिस्प्लेसमेन्ट आउँछ, डिस्प्लेसमेन्ट निकाली भेलोसिटी निकाल्नलाई V1 माइनस V2 गर है, फेरि कोलाइड गर्नलाई V1 माइनस V2 गर, र V1 माइनस V2 इज इक्वल टु R2 माइनस R1 बाइ T गर्ने बित्तिकै आन्सर आउँछ, A को भ्यालु आउँछ। अब यति कुरा गरिसकेपछि मैले यहाँ रिजल्टलाई यति नै भने, अर्को इन्फर्मेसन युज गर्न खोजेको, इफ A इज इक्वल टु AX I प्लस AY J प्लस AZ K and B is equal to BXI plus BYJ plus BZK are two vectors, then A cross B is equal to यसरी लेख्ने I J
के लेख्ने अनि ax ay az लेख्ने अनि bx by bz लेख्ने यो भनेको डिटर्मिनेन्ट हो यसको भ्यालु तिमीलाई निकाल्न आइहाल्छ म्याथमेटिक्स पढेकै छ म्याथमेटिक्सबाट हामी रिजल्ट युज गर्दैछौं रिजल्ट आइहाल्छ यति कुरा बताएँ मैले अहिले सोच हजुरको क्लास रन भएको कति भयो भने कहिले अहिले भर्खर भएको कि पहिलादेखि सन्दीप आचार्य के सोध्न खोजेको यति नै भने यसपछि एप्लिकेशन्सबाट फेरि स्टार्ट गरे एक्जाम्पल 1 A B and C are three vectors then the incorrect relationship is A मा A cross B dot C B मा A cross B cross C C मा A dot B dot C D मा A dot B cross C ABC तीनटा भेक्टर हुन् भने BS 42 क्लासमा अहिलेदेखि त सुरु भइरहेछ नि अहिले 7 बजेदेखि सुरु भयो अहिले 20-25 मिनेट भइसक्यो ए आन्सर लेख्यो बी आन्सर भन्यो अर्कोले मिलेको छैन एउटा पनि एउटा विजय तिमल सेनाको पनि मिलेन केशव पाठकको पनि मिलेन पहिला सुन्नु पर्यो कुरा पहिला के सुन्नु पर्यो भने सी आन्सर हो अब किन हो भन्ने कुरा चाहियो पहिलो पोइन्ट सी आन्सर सुषमा दाहालको पनि ठीक छ दीक्षित ल अब हेरौँ एकचोटी के छ रिजल्ट भने एबीसी तीनटा भेक्टर हुन् भने हामीले अहिलेसम्म पढ्दाखेरि 3 क्रस ए भनेर कहीं लेखेको देखेको छ यस्तो 3 क्रस ए लेखेको देखेको छौ तिमीले यस्तो टर्म्स देखेको छ छैन हुँदैन भनेको मतलब एउटा भेक्टर र स्केलर बीचमा क्रस हुँदैन एउटा भेक्टर र स्केलर बीचमा 3 डट ए पनि हुँदैन तर के हुन्छ 3a मात्र हुन्छ भनेको मतलब भेक्टर र स्केलर बीचमा डट र क्रस डिफाइन छैन भेक्टर र स्केलर बीचमा डट र क्रस डिफाइन छैन ठीक छ यसकारण रिजल्ट के भयो भनेदेखि डट एन्ड क्रस between a vector and scalar is not defined डट पनि डिफाइन छैन क्रस पनि डिफाइन छैन अब हेरौँ एक्चुअली भेक्टर र भेक्टर बीचमा डट डिफाइन छ ठीक छ यो भेक्टर र भेक्टर बीचमा क्रस डिफाइन छ ठीक छ यो स्केलर र भेक्टर बीचमा डट डिफाइन छैन गलत भयो भेक्टर र भेक्टर बीचमा डट डिफाइन छ ठीक छ यो त्यसकारण दुईवटा भेक्टर क्वान्टिटी बीचमा डट पनि हुन्छ क्रस पनि हुन्छ तर एउटा भेक्टर र एउटा स्केलर बीचमा डट पनि डिफाइन छैन क्रस पनि डिफाइन छैन example 2 A and B are two vectors acting at an angle theta then the value of A dot A cross B will be A मा A square B sin theta B मा A square B cos theta C मा A square B मात्रै D मा 0
मैले त्यहाँ लेखेको इनकरेक्ट रिलेसन हो। कुन रिलेसन ठीक छैन? यो ठीक छ, यो ठीक छ भने ठीक नहुने भनेको त एउटा मात्र हुन्छ नि। डी आन्सर 0 एकदमै राम्रो भन्यो, एकदमै राम्रो भन्यो। अब कसरी भयो एकचोटि हेर्नु पर्यो यहाँ। ए क्रस बी भनेको ए सँग पनि परपेन्डिकुलर हुन्छ, बी सँग पनि परपेन्डिकुलर हुन्छ। ए क्रस बी भनेको ए सँग पनि परपेन्डिकुलर हुन्छ, बी सँग पनि परपेन्डिकुलर हुन्छ। यो भनेको ए सँग पनि परपेन्डिकुलर भएको कारणले यो भेक्टर र यो भेक्टर बीचको एंगल कति भयो? 90 डिग्री। दुईटा भेक्टर बीचको एंगल 90 डिग्री छ भने डट प्रोडक्ट जहिले पनि 0 हुन्छ, 0 हुन्छ। त्यसकारण रिजल्ट के भयो भने ए क्रस बी is a vector perpendicular to vector A and vector B both. A cross B भनेको is a vector which is perpendicular to vector A and vector B both. दुईटैसँग परपेन्डिकुलर भएको हुनाले दुईवटा भेक्टरको डट प्रोडक्ट 0 हुन्छ। A क्रस B भनेको हामीलाई A सँग पनि परपेन्डिकुलर छ, B सँग पनि परपेन्डिकुलर छ। यो भेक्टर र यो भेक्टर बीचको एंगल कति भयो? 90 डिग्री भयो। 90 डिग्री भएको हुनाले दैट इज 0। के भन्न खोजेको थियो विद्यार्थी? विजय राज वाइबा के भन्न खोजेको थियो मैले? इनकरेक्ट रिलेसन भनेको ए करेक्ट भयो, बी करेक्ट भयो, सी मात्र इनकरेक्ट। व्हिच अफ द फलोइङ इज इनकरेक्ट भनेको सी इज इनकरेक्ट। तिमीले के सोधेको विजय राज वाइबा? युनिटबाट नम्बर 2 गर्दिनु। नम्बर 2 युनिटबाट पनि गर्न मिल्छ। युनिट भनेको मतलब आई डट आई क्रस जे भनेको पनि 0 हुन्छ। युनिट भेक्टरमा लेख्नु। भन त। एक्जाम्पल 1 फेरि यहाँ तीनटा भेक्टर भयो। एक्जाम्पल 1 मा ए भेक्टर, बी भेक्टर र सी भेक्टर तीनटा भेक्टर छन्। कुन रिलेसन इनकरेक्ट छ भनेको छ। हामीले तीनटा भेक्टर बीचमा ए क्रस बी क्रस सी यस्तो डिफाइन छ। दुईटालाई क्रस गर्यो भने भेक्टर र भेक्टर बीचमा क्रस डिफाइन छ। ए क्रस बी अनि डट सी भयो भने भेक्टर र भेक्टर बीचमा डट डिफाइन छ। तर ए डट बी भन्ने बित्तिकै स्केलर र डट सी भन्ने बित्तिकै भेक्टर, यो गलत हुन्छ। अनि भेक्टर र स्केलर बीचमा डट पनि हुँदैन, क्रस पनि हुँदैन भन्न खोजेको। ए क्रस बी एन्ड बी क्रस ए इक्वल भए ए र बी को बीचमा कति एंगल हुन्छ? ए क्रस बी र बी क्रस ए बराबर भए ए र बी बीचको एंगल कति हुन्छ भनेको छ। भ्यालु राखेर हेर, भ्यालु राखेर हेर। पहिला ए क्रस बी इज इक्वल टु बी क्रस ए लेख, अनि त्यसलाई ए मोडुलस लेखेर दुईटा सिम्प्लिफाई गरेर माइनस हुन्छ एकतिरको। यहाँनिर रिजल्ट के भयो? ए क्रस बी इज इक्वल टु बी क्रस ए यो भनेर दिएको छ। यो भनेको ए बी साइन थीटा एन क्याप भयो इज इक्वल टु माइनस, यसबाट हेर्दाखेरि माइनस ए बी साइन थीटा नै भयो। यो यता राख्दाखेरि 2 साइन थीटा इज इक्वल टु 0 भयो, अनि थीटा इज इक्वल टु कति भयो? 0 डिग्री। अब आन्सर लेख्दाखेरि 0 छ, 2 पाई पनि हुन सक्छ है, फेरि हेर्नुपर्छ त्यहाँ आवश्यकता अनुसार। अब मैले अर्को इक्जाम्पल दिन खोजेको। एक्जाम्पल नम्बर 3। A is a vector acting toward east and B is a vector acting vertically upward. Then A cross B will act towards A ma west
B मा डाउनवर्ड, C मा नर्थ, D मा साउथ। मैले अहिले तिमीले धेरै क्वेशन्सहरु नलेख है, पढाइराखेका टपिकसँग रिलेटेड मात्रै कुरा सोध अहिले इन्क्वायरी, अरूको इन्टरटेन गर्न सकिँदैन, टाइम छैन। त्यसकारण तिमीलाई धेरै कुरा सोध्नु छ भने आइदर यु कम टु आवर प्लेस पिएमा हो, त्यहाँ छैन भने अहिले धेरै सोध्दाखेरि हुँदैन, त्यसकारण आन्सर पनि गरेन भन्ने होला। र अहिले मैले भनिराखेका टपिकसँग मात्रै कुरासँग रिलेटेड कुरा मात्रै युज गर्छु अहिले। अब हेरौँ एकचोटि, यसलाई युनिट भेक्टर मेथडबाट गर भनेको थिएँ मैले। इस्ट भयो भने आई लेखारे, एउटा त हात घुमाएर पनि गर्न सकिन्छ। वेस्ट भयो भने माइनस आई, अनि नर्थ भयो भने जे, अनि साउथ भयो भने माइनस जे, अपवर्ड भयो भने के, अनि डाउनवर्ड भयो भने माइनस के। यति याद गरिराखौं, यति कुरा याद गरिराख्नु पर्यो। अब यति भइसकेपछि हाम्रो के छ त यहाँनिर हेर्छौं। A is a vector acting toward east भनेको हुनाले A cross B is equal to east भनेको I cross B is a vector acting vertically downward, downward भनेको minus K। अब हेर त, माइनस बाहिर निकाल्दियौ, माइनस बाहिर निकाल्दियौ, I cross K भनेको कति हुन्छ? माइनस J हुन्छ, इज इक्वल टु J भयो। J भनेको कता हो? नर्थ हो, नर्थ हो। कति जनाको साउथ लेखा छ, मिला छैन। अपवर्ड डाउनवर्ड त मिल्दै मिलेन। एकचोटि फेरि रिकल गर्न खोजे मैले, एकचोटि फेरि भन्न खोजे। हेर त, A is a vector acting toward east, east भनेको I cross B is a vector acting vertically downward, downward भनेको माइनस K। त्यसपछि माइनस बाहिर निकाल्यौ, I cross K भनेको I J K यसरी छ भने I J J K K I K भयो भने उल्टो भयो, त्यसकारण I K भयो भने माइनस J हुन्छ, माइनस माइनस प्लस J, J भनेको नर्थ हो। भर्टिकली अपवर्ड रहेछ, मिस्टेक भएछ, अपवर्ड छ, अपवर्ड रहेछ। अपवर्ड भनेको के भनेको माइनस J, J भनेको साउथ हुन्छ। आन्सर मिलेन है, यो लेखेको यहाँ हेर्दाखेरि डाउनवर्ड अपवर्ड हेर्दैछ, डाउनवर्ड पढिएछ। ठीक छ, अब भर्टिकली डाउन, यसमा साउथ भयो, साउथ भनेको डाउन, यसो भयो। भर्टिकली डाउनवर्डमा छ, डाउनवर्डमा छैन, अपवर्ड रहेछ, त्यहाँ लेखेको भएन। ठीक छ, केही भन्नु छ यसमा? अर्को एक्जाम्पल हेर्छु। A beam of proton is flying towards north in magnetic field acting towards west, then beam will deflect towards A ma'am south, B ma'am upward, C ma'am downward, D ma'am east। अब एकचोटि हेरौँ यहाँनिर, अनि त्यसपछि स्टार्ट गरौँ। अपवर्ड डाउनवर्ड धेरै कुरा आइसक्यो, त्यसकारण अब हेरौँ। युनिट भेक्टर मेथडबाट गर्ने भनेको छौँ। बीम अफ प्रोटोन भनेको छ, हामीले बुझेको रिजल्ट के हो, एकचोटि रिजल्टतिर जाउँ। F बराबर
Q टाइम्स B क्रस B भनेर बुझेको थियौ पढेको थियौ हामीले 12 क्लासमा भर्खर पढाएको छौं याद छ अब Q भनेको प्रोटोन भइहाल्यो पोजिटिभ चार्ज हुन्छ फ्लाइङ टुवर्ड्स नर्थ नर्थलाई हामीले J लेख्ने गर्छौं क्रस म्याग्नेटिक फिल्ड इज एक्टिङ टुवर्ड वेस्ट वेस्टलाई -I लेख्ने गर्छौं इज इक्वल टु माइनस बाहिर आउँछ अनि J क्रस I भनेको -K हुन्छ माइनस K भनेको अपवर्ड हुन्छ यो माइनस माइनस प्लस गर्दाखेरि K भयो K भनेको अपवर्ड हुन्छ अपवर्ड आन्सर अपवर्ड ठीक भयो बी आन्सर ठीक छ एकदमै राम्रो भन्यो एकदमै राम्रो श्रमिक के भन्छ सुरक्षा पन्त टल्किएर छ के भन्या तिमीले एफ को सुरुको के भन्यो भन त बोर्ड टल्किरहेछ भयो अब इलेक्ट्रोन म इलेक्ट्रोनको गर्न बाँकी छ पखा न तिमी चुप हो यो यस्तो रहेछ भनेर अहिले पढ न त्यसमा अब अर्को एक्जाम्पल दिन्छु इलेक्ट्रोन भयो भने नेगेटिभ चार्ज हुने कारणले गर्दा त्यसको रिजल्ट अलि फरक हुन्छ त्यसकारण त्यसको लागि हेरौँ नम्बर 5 a beam of electron flying vertically upward in magnetic field acting toward west. The beam will deflect towards A मा north, B मा south, C मा downward, D मा east. Here actually, beam of electron is flying vertically upward भनेको छ. Beam of flight electron F बराबर हाम्रो फर्मुला छ Q times B cross B भनेर फर्मुला छ. इलेक्ट्रोन को लागि -E हुन्छ. इलेक्ट्रोन को चार्ज इज नेगेटिभ जुन हामीले अगाडिको रिजल्टबाट इलेक्ट्रोन को चार्ज नेगेटिभ भएको हुनाले -BE भयो. B beam is flying vertically upward भनेको velocity is k भयो क्रस लेख्ने magnetic field is acting toward west भनेको -I लेख्ने यो अगाडिको 0 के रे माइनस माइनस प्लस भइहाल्छ k क्रस I भनेको j भनेको नर्थ हुन्छ आन्सर ए भयो नर्थ एकदमै राम्रो भन्यो त्यसकारण सबै केसमा हामीले युनिट भेक्टर मेथड गर्यौं भने हामीलाई छिटो हुँदो रहेछ यसरी युनिट भेक्टर मेथडबाट डाइरेक्सन निकाल्ने म्याग्निट्युड निकाल्नलाई हामीलाई छँदैछ भ्यालु राखिदिन्छौं आन्सर आइहाल्छ हुन्छ राइट आर्म पाम रुल गर्नु तिमी युज गर मैले अहिले गर्दैन त्यो घुमाउनै गाह्रो भएको हुनाले आई एम नट युजिङ दैट रुल बी क्रस बी हुन सक्दैन किनभने भ्यालु फरक पर्ने हुनाले डाइरेक्सन नै उल्टो हुन जान्छ त्यसकारण जे रिजल्ट छ त्यही लेख्ने हो ए क्रस बी र बी क्रस ए एउटै होइन त्यसकारण लेख्न मिल्दैन हुन सक्दैन होइन नर्थ र अपवर्ड सेम हो होइन नर्थ भनेको प्लेनको कुरा गरे भने यो बोर्डको कुरा गरे भने मैले ईस्ट वेस्ट नर्थ साउथ यो प्लेनलाई मुनि राखेको केसमा बताएको अपवर्ड भनेको माथि डाउनवर्ड भनेको तल फरक कुरा हो म्याग्निट्युड तिम्रो काम निकाल तिम्रो कुरा ल अब मैले यहाँ भन्दा कुरा बढी भनेन युनिट भेक्टर मेथडबाट युज गर्ने भनेर सिकाउन खोजे म्याग्निट्युड को लागि भ्यालु राखिदिएपछि आन्सर आइहाल्छ नम्बर 6 when a force F is equal to 2I
plus 4J plus 6K Newton turns. A wheel of moment of inertia 10 kg meter square about R is equal to I plus 2J plus 3K meter, then angular acceleration will be A मा 0.4 रेडियन पर सेकेन्ड स्क्वायर, B मा 0.5 रेडियन पर सेकेन्ड स्क्वायर, C मा 2.6 रेडियन पर सेकेन्ड स्क्वायर, D मा 0. एउटा फोर्सले टर्न्स अ व्हील अफ मोमेन्ट अफ इनर्शिया अबाउट द point दिएको छ, रेडियस भेक्टर दिएको छ, एंगुलर एक्सेलरेशन कति हुन्छ भनेको छ. बुझेन सर भन्छ सुरभि, के बुझेन पहिला बताऊ. यी कसरी आयो. इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ, निर्देश भट्टराई तिमी के पढ्छौ, यत्रो 12 पढेर आइसक्यो भनेर हामीले एजम्पसन गरेको. तिमी डोन्ट थिंक लाइक दैट कि 1.5 महिनामा चमत्कारै भएर एकदमै राम्रो. मैले बारम्बार भनिरहेको छु, तिमी जुन लेभलमा छौ तिमी एक्सिलेन्ट छौ, अझ बेस्ट बनाउने. तिमी ठिकठाकै छौ, अलि राम्रो गर्ने. तिमी कमजोर छौ, अलि अपग्रेड गर्ने. त्यति मात्र रिक्वायरमेन्ट हो. तिमी केही पनि नजानेर 2 वर्षको कुरा एकदमै निलै छ र अहिले 1.5 महिनामै पुरा चमत्कार भएर पोचोमै पढिहाल्छौ भने दैट डोन्ट थिंक लाइक दैट. तर के कुरा हो भने तिमी जुन लेभलमा छौ अहिले एप्रोच फरक छ, बुझेर पढेको छौ भने तिम्रो राम्रो हुन्छ. यति मात्र कुरा हो. मैले अस्ति नै गरिसके यो बोय रन 40 मिटर भनेर. तिम्रो काम हो त्यो डिस्प्लेसमेन्ट निकाल्ने. कुनै नवराज सुवेदी अस्ति नै गरिसके. 3 वा 3 भन्दा बढी भयो भने कसरी गर्ने भनेर अलरेडी टट. ल अब हामी हाम्रोतिर जाउँ. 0 आन्सर एकदमै राम्रो भन्यो, एकदमै राम्रो भन्यो. किन भन्दाखेरि मलाई चाहिएको, मैले बुझेको के हो भने एंगुलर एक्सेलरेशन निकाल्नको लागि टर्क बाइ आई भन्ने हुन्छ. टर्क निकाल्नु पर्यो. टर्क निकाल्नको लागि टर्क बराबर R क्रस F भनेर पढेका छौं. R क्रस F भन्दाखेरि यसरी लेख्ने, I J K लेख्ने यसरी. अनि I भनेको ठाउँमा 1 2 3 अनि 2 4 6 यसरी लेख्ने. अब हेर त, यसलाई एक्सपान्सन गर्दाखेरि डिटरमिनेन्टलाई एक्सपान्सन गर्दाखेरि तिमीले जानेकै छ, I लेख्छ अनि 12 - 12 अनि माइनस J लेख्छ, त्यसपछि 6 - 6 प्लस K लेख्छ. K लेखिसकेपछि 4 - 4. यो हेर त सबै 0 भयो. 0 भइसकेपछि अल्फा इज इक्वल टु टाउ बाइ I इज इक्वल टु 0 हुन्छ. यदि यहाँ फाइनाइट भएको भए टर्क निकाल्थ्यौ, आन्सर आइहाल्थ्यो. यही कुरा हुन्छ. त्यसकारण मैले यति मात्र क्रस मल्टिप्लाई क्रस प्रोडक्टको एप्लिकेशन्स युज गर्न खोजेको, देखाउन खोजेको मात्र हो. एक्जाम्पल नेक्स्ट. A man of mass M is holding on horizontal branch of tree making an angle 120 degree between hands. The tension on each hand will be A मा mg by 2, B मा mg, C मा 2mg, D मा infinity. एंगल टर्क इज इक्वल टू टर्क कहाँ लेखा छ त्यो
शाश्वत को के लेख्यो एंगल इज इक्वल टू टर्क बाई एंगल होइन अल्फा इज इक्वल टू एंगुलर एक्सेलरेशन एंगल नॉट एंगल एंगुलर एक्सेल अल्फा इज इक्वल टू टर्क बाई आई टर्क इज इक्वल टाउ इज इक्वल आई अल्फा पढ़े ना mg by 2 mg बी आंसर हो ए मिलेन जबरजस्ती लेख्छ बी आंसर हो अब हेर्ने एकचोटी कुरा के छ एकचोटी हेर्ने एउटा होरिजेन्टल ब्रान्च अफ ट्री छ होल्डिङ होरिजेन्टल ब्रान्च अफ ट्री एउटा मान्छेले यसरी समाति राखेको छ अब हेरौं यो मान्छे भयो यहाँनेर यसरी झुन्डी राखेको छ यही भनिराखेको छ अब मलाई यो बताऊ के तिमीले यो कुनै होरिजेन्टल ब्रान्चलाई सिधा यसरी समातेर झुन्डिन सजिलो हुन्छ कि यसरी टाढा हात राखेर झुन्डिन सजिलो हुन्छ हात नजिक राख्दा सजिलो कि टाढा राख्दा सजिलो नजिक राख्दा सजिलो हुन्छ एकदमै राम्रो हेर त्यहाँनेर यो एंगल यता लाग्छ टेन्सन यो टोटल एंगल दिएको छ भने यो एंगल थीटा भयो यो पनि थीटा भयो 2 थीटा यो एंगल भनेको 2 थीटा हो यो एंगल भनेको 2 थीटा हो यसकारण यसको वेट mg तल लाग्छ हामी लेख्न सक्छौं के भने 2t cos थीटा इज इक्वल टु mg यसबाट t बराबर mg by 2 cos थीटा mg भइहाल्यो by 2 cos 60 यसबाट हुन सक्छ mg नै भयो आन्सर बी भयो अब यदि दुईवटा हात बीचको एंगल प्यारलल राखेर बस्यो भने के हुँदो रहेछ थीटा 0 हुन्छ mg by 2 हुन्छ र यदि हात बीचको एंगल 180 छ होरिजेन्टल बनायो भने p बराबर 90 हुन्छ 90 भने इन्फिनिटी हुन्छ त्यसकारण हात जति टाढा राख्यो टेन्सन त्यति बढ्दै जान्छ हात जति के भन्छ यसले भेक्टरबाट गर्नुस् भने सन्दीप रोकाया के भन्न खोजेको तिमीले भेक्टरबाट गर्नु न सर कुन के भेक्टरबाट गर्ने एंगल 120 टोटल छ भने 20 सँग यो एंगल कति हुन्छ तिमीहरु फिजिक्स पढ्ने मान्छे म्याथमेटिक्स को सामान्य आइडिया पनि छैन टोटल एंगल 120 छ भने एंगल आधा हुने भयो ल यहाँ यो मान्छे यो पर्सनले फेरि एकचोटी भन्छौ यो होरिजेन्टल ब्रान्च अफ ट्री एउटा मान्छेले यसरी समाति राखेको छ अनि यसरी समाति राखेको छ होरिजेन्टल ब्रान्चमा दुईटा हात बीचको एंगल 120 डिग्री छ भने यो एंगल 60 हुन्छ यो 60 हुन्छ अनि टेन्सन भनेको यता लाग्छ यो टेन्सनको कम्पोनेन्ट जम्मा 2t t cos थीटा गरेर 2t cos थीटा इज इक्वल टु mg भयो भन 180 डिग्रीमा पोसिबलै छैन भन्न खोजेको टेन्सन अन द ह्यान्ड इज इन्फाइनाइट दैट इज नॉट पसिबल प्यारललमा भने के भने आइजेके बाट जे पाइले लेख्छ अब यो मैले यहाँ भन्दा बढी भने इन्टरटेन गरेन है मैले तिमीलाई जे भनेको त्यो कुरालाई इन्टरटेन गरेन यसरी गर्न सकिन्छ मैले टेन्सन भेराइज फ्रम 0 टु हामीले हेर्दाखेरि mg by 2 टु इन्फिनिटी सम्म भेराइज हुँदो रहेछ एक्जाम्पल नेक्स्ट when 100 forces of magnitude F is act on a body making an angle pi by 50 with each other the resultant force will be A मा F B मा 1.2 F C मा 1.6 F D मा 0 आन्सर 0 एकदमै राम्रो यो पनि ओरल आन्सर लेख्ने तरिका हो ओरल आन्सर मात्रै चेक गर्छौं यति धेरै फोर्सहरु हामी गरेर साध्य छैन त्यसकारण मात्र चेक गर्छौं कुरा के भनेको छ भने टोटल एंगल इज इक्वल टु n times pi by 50
सल्भ गरे भने 100 into pi by 50 is equal to 2 pi. टोटल एंगल 2 pi भयो भने दे फर्म अ पोलिगन. तिनीहरूले एउटा पोलिगन बनाउँछन्. यदि फोर्सहरू बीचको टोटल एंगल 2 pi भयो भने दे फर्म अ पोलिगन. सो फर्म अ पोलिगन. एउटा पोलिगन बनाउँछन्. पोलिगन बनाउँछन् भने देन resultant of n minus 1 forces is equal to f in magnitude and opposite in direction. So resultant is equal to f minus f is equal to 0. फेरि एकचोटि रिकल गराउँछु यसलाई. मैले के भने यदि टोटल एंगल 2 pi भयो भने जस्तै हामीसँग एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा यस्ता भेक्टर्सहरू छन्. यिनीहरू यसरी लागिराखेका छन्. यिनीहरूलाई मैले यसरी एउटा यसको हेडमा यसरी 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 राखेँ भने अब हेर त हामीसँग यहाँ कतिवटा थियो 1 2 3 4 5 6 र नेक्स्ट सातौंले यसरी बनाउँछ. यस्तो प्रकारको पोलिगन बनाउँछ. अब के भयो यसको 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 र यसको रिजल्टेन्ट यति हुन्छ र नेक्स्ट रिमेनिङ यता छ. भनेको मतलब when 3 or more than 3 vectors acting on a body are represented in magnitude and direction by the sides of polygon, then their resultant is represented in magnitude and direction by the side enclosing the polygon in opposite order. यसले अपोजिट अर्डरमा देखाउँछ भन्नेबित्तिकै यिनीहरूको रिजल्टेन्ट यसले दिन्छ र f नै हुन्छ म्याग्निट्युड र बाँकी पनि f नै भएको हुनाले n - 1 फोर्सहरूको रिजल्टेन्ट f in magnitude opposite in direction र बाँकी रहेको लास्ट नम्बर जुन f छ दुईटाको सम बराबर 0 हुन्छ. बुझेन? अपूर्व श्रेष्ठ के बुझेन? यदि टोटल एंगल 2 pi हुन्छ भने दे फर्म अ पोलिगन. यदि एउटा बडीमा लाग्ने सबै भेक्टरलाई पोलिगनले देखाउन मिल्छ भने रिजल्टेन्ट 0 हुन्छ. अहिले यति बुझौं. यति कुरा मैले भने भेक्टरमा यहाँ भन्दा बढी तिम्रो काम भनेर छोडे मैले, किनभने तिम्रो काम त जति पनि छ अनलिमिटेड छ. त्यसकारण पढ्नु पर्छ सबै कुरा बुझेर, हरेक ल्याङ्ग्वेजलाई हरेक सेन्टेन्सलाई बुझेर हो यो भनेको चीज यो रहेछ. नयाँ टिपिकल रिजल्ट आयो भने त्यसलाई याद गर्ने बानी पनि पछाल्नु पर्छ, किनभने जाँचमा हामीलाई त्यस्तो हुँदैन. 2 pi छैन भने रिजल्टेन्ट फाइनाइट हुन्छ. त्यति बेला हेर्नु पर्छ. मलाई अब क्वेशन के छ भने जाँच कस्तो छ जाँचको पनि कुरा बुझिहालौं. जाँच के छ भने यदि क्वेशनलाई सल्भ गरेर लम्बा चौडा बनाउन खोजेको छैन, त्यहाँ 2 पेज मात्र दिने कारणले गर्दा तिमीले कम भन्दा कम लेख्ने, धेरै भन्दा धेरै सोच्ने भएको कारणले त्यस्तो 2 pi भन्दा फरक भयो. 2 pi भन्दा कम भयो, 2 pi भन्दा बढी हुनै सक्दैन. 2 pi भन्दा कम भयो भने रिजल्टेन्ट सर्टेन हुन्छ. गेस गर्नुपर्छ त्यति बेला. मैले लेखे जस्तो आन्सर नहोला त्यति बेला, किनभने पाई मात्र भयो भने रिजल्टेन्ट f भन्दा पनि बढी हुन्छ. हेर्नुपर्छ त्यहाँ. अनि पाई भन्दा 2 pi भन्दा बढी भयो भने 2 pi भन्दा बढ्दै गयो भने रिजल्टेन्ट घट्दै जान्छ र ठ्याक्कै 2 pi भयो भने 0 हुन्छ. ठ्याक्कै 2 pi भयो भने 0 हुन्छ. यसरी जस्ट गेस मात्र गर्न सकिन्छ. अर्को टर्म छ काइनेमेटिक्स. अर्को च्याप्टर छ काइनेमेटिक्स. अब यसमा हामीले काइनेमेटिक्समा डिस्टेन्सबाट स्टार्ट गर्छौं. डिस्टेन्स के पढ्या छौं भन त? डिस्टेन्स भनेको के हो? एक्चुअल पाथ फलोड बाइ द बडी. बडीले फलो गर्ने एक्चुअल पाथलाई डिस्टेन्स भनिन्छ. दोस्रो कुरा दुईटा पोजिसन बीचमा कतिवटा डिस्टेन्स हुन्छन्? इन्फाइनाइट डिस्टेन्स. संयोग आचार्य एक्जाम्पल दिनु न त्यसको भन्छ. त्यो पर्टिकुलर केस होइन क्या, त्यसकारण तिमीलाई मैले जस्ट आइडिया मात्र बनाइराख्ने भन्न खोजेको हो. कुन एंगलमा 0 हुन्छ? एउटा मात्र हो 2 pi भयो भने 0 हुन्छ. अरु केही छैन. 2 pi भयो भने 0 हुन्छ. यति थाहा भइराख्ने. अनि एउटा दुईटा पोजिसन बीचमा कतिवटा डिस्टेन्स हुन्छ?
म्याक्सिमम केमा हुन्छ म्याक्सिमम त 0 डिग्री भयो भने हुन्छ नि त्यतिबेला पोलिगन बनाउने कुरै भएन एंगलै हुँदैन तिनीहरु बीचमा सबै फोर्सहरु बीचको एंगल 0 छ भने सबै भेक्टर बीचको एंगल 0 छ भने म्याक्सिमम हुन्छ इन्फाइनाइट वटा दोस्रो इन्फर्मेसन स्केलर क्वान्टिटी हो युनिट मिटर हुन्छ त्यसकारण डिस्टेन्स भनेको एक्चुअल पाथ दोस्रो इन्फर्मेसन इन्फाइनाइट डिस्टेन्स दुईटा पोजिसन बीचमा इन्फाइनाइट डिस्टेन्स छन् अर्को छ स्केलर क्वान्टिटी अफ युनिट मिटर डिस्टेन्स को युनिट मिटर हो यसपछि डिस्प्लेसमेन्ट यो भनेको के भन्दाखेरि शॉर्टेस्ट पाथ भन्न मिल्छ डिस्प्लेसमेन्टलाई शॉर्टेस्ट पाथ भन्न मिल्छ भन त के भन्छ सर रेन मैन प्रब्लम तिमी गर न तिम्रो काम मैले यति गरे म यहाँ भन्दा बढी गरेन त्यसपछि तिम्रो काम प्रब्लम त जति गरे पनि हुन्छ एउटै च्याप्टरमा घण्टौंसम्म दिनौंसम्म गरे पनि हुन्छ मिल्दैन मिल्दैन डिस्प्लेसमेन्ट भनेको शॉर्टेस्ट पाथ भन्न मिल्दैन किनभने म एउटा एक्जाम्पल बताऊ तिम्रो घरको छतमा तिमी बसिराखेका छौ छतबाट रोडसम्मको तिम्रो घर 3 तले घर छ छतबाट रोडसम्मको डिस्प्लेसमेन्ट भन्यो भने तिमी जतिसुकै सर्टेड सानो बाटो सर्ट बाटो भए तापनि भर्याङबाट ओर्लेरै जानुपर्छ त्यसकारण स्ट्रेट लाइन भनेको त्यो बाटोमा तिमीले हिँड्न सक्दैनौ त्यसकारण शॉर्टेस्ट पाथ हुन भनेर शॉर्टेस्ट डिस्टेन्स भन्नुपर्छ डिस्प्लेसमेन्ट भनेको शॉर्टेस्ट डिस्टेन्स अनि दुईटा पोजिसन बीचमा कतिवटा डिस्प्लेसमेन्ट हुन्छ युनिक एउटा मात्र हुन्छ डिस्प्लेसमेन्ट बिट्विन टु पोजिसन दुईटा पोजिसन बीचमा एउटा मात्र डिस्प्लेसमेन्ट हुन्छ युनिक डिस्प्लेसमेन्ट बिट्विन टु पोजिसन अनि इनक्लोज्ड पाथ अथवा राउन्ड ट्रीमा डिस्प्लेसमेन्ट इज 0 अनि भेक्टर क्वान्टिटी अफ युनिट मिटर भनेको डिस्प्लेसमेन्ट को युनिट मिटर हुन्छ यति कुरा बताएँ मैले र लेख्दाखेरि यस्तो पनि भनिएको छ डिस्टेन्स इज अलवेज ग्रेटर देन इक्वल टु डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स र डिस्प्लेसमेन्ट को रेशियो इज ग्रेटर देन इक्वल टु 1 भनिएको छ अलवेज ग्रेटर देन इक्वल टु 1 स्ट्रेट लाइन हो भने बराबर होला छैन भने बढी नै हुन्छ डिस्टेन्स र डिस्प्लेसमेन्ट अब हामी एकचोटी फेरि एक्जाम्पल भनिहालौं अ पार्टिकल इज मुभिङ along the circumference of circular path of radius r, then distance and displacement between two positions making an angle 60 degree at center will be A map pi r and r, B map pi r by and root 2 r, C map pi r by 3 and r, D map pi r by 3 and root 2 r. If a particle is moving along the circumference of circular path of radius r with uniform radius r, then distance and displacement between two positions making an angle 60 degree at center भनेको छ क्लोज पाथ को लागि एक्जाम्पल
रोशनी क्लोज पाथको लागि भने तिमी कहाँबाट तिम्रो घरबाट स्टार्ट गर्यौ घरबाट फेरि बजार गएर घरमै आयो भने तिम्रो डिस्प्लेसमेन्ट 0 हुन्छ विपिन रेग्मी के क्लियर भएन कुन चीज क्लियर भएन क्लियर छैन लेखा छ छैन त के छैन क्लियर आन्सर सी हो एकचोटि हेरौँ अब यो केसमा सबभन्दा पहिला हामी के गर्छौं हेर त यो सर्कुलर पाथ भयो सर्कुलर पाथ भइसकेपछि यहाँ एउटा पोजिसन छ यसपछि यो अर्को पोजिसन हो बी मा गयो यो एंगल थीटा छ भने डिस्टेन्स भन्यो भने आर्क लेन्थ हुन्छ ह्यान्डराइटिङ सारी छन् अब ठुलो लेख्छु बिर्स्यो अनि यो आर्क लेन्थलाई डिस्टेन्स भनिन्छ डिस्प्लेसमेन्ट भनेको इनिशियल र फाइनल पोजिसन जोड्ने लाइनलाई भनिन्छ त्यसकारण सबभन्दा पहिला के गर्नु पर्यो भने डिस्टेन्स निकाल्नको लागि थीटा बराबर 60 डिग्री छ भने n बराबर 360 बाइ थीटा गर्यो भने तिम्रो यो एंगलले सर्कललाई कति टुक्रा बनाउँछ भनेर आउँछ 360 बाइ 60 इज इक्वल टु 6 टुक्रा बनाउँदो रहेछ 6 वटा टुक्रा बनाउँछ भने टोटल सर्कम्फरेन्स भनेको 2 पाई r हो डिस्टेन्स इज इक्वल टु 2 पाई r बाइ n यसबाट 2 पाई r बाइ 6 इज इक्वल टु पाई r बाइ 3 भयो पाई r बाइ 3 वाला आन्सर दुईटा देखियो त्यसकारण अब डिस्प्लेसमेन्ट पनि निकाल्नु पर्ने भयो कहिलेकाहीँ एउटा मात्र मिल्यो भने भइहाल्छ अर्को गर्नु परेन मैले के गरे फेरि एकचोटि रिकल गरौँ यो 60 डिग्रीले सर्कललाई कति टुक्रा बनाउँछ भनेर हामीले n भनेर निकाल्यौं n भनेको 360 बाइ थीटा गर्ने बित्तिकै 6 टुक्रा बनाउँदो रहेछ 6 टुक्राको एक टुक्रा भयो अर्को पनि गर्न सकिन्छ थीटा इज इक्वल टु l बाइ r पनि गर्न सकिन्छ त्यसकारण अहिलेलाई यति भने अब डिस्प्लेसमेन्ट निकाल्नलाई यो त सजिलो छ किन सजिलो छ भने यो पनि r भयो भने तिमीले युज गर्दा यो 60 डिग्री भएपछि यो पनि 60 भयो यो इक्विल्याटरल ट्रायंगल हुन्छ यसकारण यो पनि r हुन्छ सिधै गर्न मिल्छ तर म अहिले कोसाइन ल लेख्छु कोसाइन लमा के भनेको छ भने एउटा ट्रायंगलमा यो x हो यो y हो यो p हो भने यो एंगल थीटा छ भने p इज इक्वल टु रूट ओभर x स्क्वायर प्लस y स्क्वायर माइनस 2xy cos थीटा हुन्छ यसलाई भन्छ कोसाइन ल यसपछि मैले यहाँ पनि कोसाइन ल निकाल्नु पर्यो भने डिस्प्लेसमेन्ट AB इज इक्वल टु लेख्नु पर्यो डिस्प्लेसमेन्ट AB इज इक्वल टु रूट ओभर r स्क्वायर प्लस r स्क्वायर माइनस 2r स्क्वायर cos थीटा मैले कसरी लेखेँ r स्क्वायर प्लस r स्क्वायर माइनस 2 टाइम्स r into r स्क्वायर cos थीटा यसबाट रूट ओभर 2r स्क्वायर कमन आउँछ 1 माइनस cos थीटा भयो यो भनेको ठाउँमा रूट ओभर 2r स्क्वायर into 2 sin स्क्वायर थीटा बाइ 2 इज इक्वल टु 2r sin थीटा बाइ 2 हुन्छ अब थीटाको भ्यालु 60 डिग्री राखिदियो भने थीटा इज इक्वल टु 60 भयो भने डिस्प्लेसमेन्ट AB इज इक्वल टु कति हुँदो रहेछ 2r sin 30 भनेको मतलब r नै भयो आर्कबाट गर्दा हुन्छ डिस्टेन्सको लागि मिल्छ डिस्प्लेसमेन्ट मिल्दैन यो म्याथमेटिक्स पढ्या हो र नवीन ग्यावलीले के भन्छ सर्कमस्क्राइबिङ सर्कल चाहिँदैन हो अब जे चाहिन्छ त्यो पढ्ने यहाँनिर डिस्टेन्स र डिस्प्लेसमेन्ट निकाल्न खोजेको हो डिस्टेन्स भनेको एक्चुअल लेन्थ हुन्छ डिस्प्लेसमेन्ट भनेको इनिशियल र फाइनल पोजिसन जोड्ने लाइन हुन्छ यति भए पुग्यो एकदमै स्ट्रेट लाइनले डिस्प्लेसमेन्ट दिन्छ ल मैले यति कुरा बताएँ डिस्टेन्स र डिस्प्लेसमेन्ट फरक छ भनेर जतिसुकै एंगल भए पनि निकाल्न सकिन्छ यो रेफरेन्स युज गर्न खोजेको अब अर्को छ टर्म स्पीड भनेको रेट अफ चेन्ज इन डिस्टेन्स v is equal to dx by dt अनि स्केलर क्वान्टिटी of unit meter per second velocity
velocity भनेको rate of change in displacement. V is equal to dx by dt, rate of change in displacement. यसपछि vector of unit meter per second, speed पनि meter per second, velocity पनि meter per second. अब यस कारण therefore velocity is equal to speed plus direction. Speed in a fixed direction is called velocity. अनि एउटा इन्फर्मेसन यहाँ युज गर्न खोजे, यूनिफॉर्म स्पीड वेरिएबल वेलोसिटी हुन सक्छ कि सक्दैन? भन्नु त सर्कलको केसमा एकदमै राम्रो हुन सक्छ। त्यसकारण बडी मूविङ इन कर्व path with uniform speed will have variable velocity किन भन्दाखेरि due to change in direction, direction change भएको हुनाले velocity change भयो, speed remain constant. Body with uniform speed must have variable velocity in curve path. अब अर्को इन्फर्मेसन, अब बडी विथ यूनिफॉर्म वेलोसिटी को वेरिएबल स्पीड हुन्छ कि हुँदैन? हाउ सर भन्छ, किनभने सर्कुलर यहाँनेर वेलोसिटी सेम हुनको लागि म्याग्निट्युड र डाइरेक्सन दुईटै सेम हुनु पर्यो। 10 मिटर पर सेकेन्डले मुभ गरिराखेको छ भने यहाँनेर वेलोसिटी यता हुन्छ, यहाँनेर यता हुन्छ, डाइरेक्सन चेन्ज भयो, यो वेलोसिटी र यो वेलोसिटी एउटै होइन, तर दुईटै केसमा म्याग्निट्युड 10 छ। त्यसकारण सरको कर्व पाथमा मुभ गर्दाखेरि म्याग्निट्युड भनेको स्पीड हो र डाइरेक्सन चेन्ज भएको हुनाले वेलोसिटी चेन्ज भयो। अर्को इन्फर्मेसन मैले लेख्न खोजेको, बडी विथ यूनिफॉर्म वेलोसिटी विल हैव वेरिएबल स्पीड। कुन बेला? यूनिफॉर्म वेलोसिटी वेरिएबल स्पीड कुन बेला हुन्छ? ए अलि काटियो, ठीक छ। ग्रेभिटी को केसमा, डाइरेक्सन चेन्ज भएको केसमा यो आजसम्म आकै छैन, हुँदैन भन्ने ठीक छ, एकदमै राम्रो, आजसम्म भएकै छैन। यूनिफॉर्म वेलोसिटी भन्ने बित्तिकै म्याग्निट्युड पनि सेम, डाइरेक्सन पनि सेम, वेलोसिटी को म्याग्निट्युड नै स्पीड हुन्छ। त्यसकारण अ बडी विथ यूनिफॉर्म वेलोसिटी मस्ट हैव यूनिफॉर्म स्पीड। स्पीड यूनिफॉर्म हुनै पर्छ, यूनिफॉर्म वेलोसिटी भयो भने स्पीड यूनिफॉर्म हुनु पर्छ। तिमीले यति धेरै ल्याङ्ग्वेज लेख्नु पर्दैन है, कन्डिसन मात्र, जस्ट पॉइंट मात्र लेख्ने। मैले ल्याङ्ग्वेज तिर लेखे, इन कर्व पाथ बडी विल हैव यूनिफॉर्म स्पीड वेरिएबल वेलोसिटी। यहाँनिर के भयो? यूनिफॉर्म वेलोसिटी यूनिफॉर्म स्पीड हुन्छ। ठीक छ ल। अब अर्को इन्फर्मेसन युज गर्न खोजेको, एक्सेलरेसन के पढाएको छौ भन त? एक्सेलरेसन भनेको a बराबर रेट अफ चेन्ज इन वेलोसिटी dv by dt, यसलाई सेकेन्ड डेरिभेटिभ d स्क्वायर x by dt स्क्वायर, अनि वेक्टर अफ युनिट के हुन्छ यसको? मीटर पर सेकेन्ड स्क्वायर। अब अलिकति जानकारी दिन्छु, बडीमा डेभलप हुने एक्सेलरेसन कतातिर हुन्छ? सबभन्दा पहिला बडीमा कुन डाइरेक्सनमा एक्सेलरेसन डेभलप हुन्छ? भन त, बडीमा एक्सेलरेसन कतातिर हुन्छ? फोर्स को डाइरेक्सनमा। त्यसकारण एक्सेलरेसन is developed in the direction of force,
अफ फोर्स। अब तिमीलाई 11 क्लासमा एउटा जाँचमा सोधेको थियो क्यान बडी ह्याभ इस्टवर्ड भेलोसिटी एन्ड वेस्टवर्ड एक्सेलरेसन भनेर, हुन सक्छ मोसन इस्टतिर छ फोर्स वेस्टतिर छ भने त्यो हुन सक्छ। अब त्यस्तो क्वेशन अहिले सोध्दैन, हामीलाई अहिले रिजल्टहरु मात्र चाहिएको हुनाले बडीमा जुन डाइरेक्सनमा फोर्स लाग्यो त्यो डाइरेक्सनमा एक्सेलरेसन हुन्छ। अर्को इन्फर्मेसन, इफ एंगल बिट्विन A and B, एक्सेलरेसन र भेलोसिटी बीचको एंगल इज 0। क्लियर देखा छैन भने विपिन रेग्मी कस्तो क्लियर नदेखेको, क्लियरली देखिरहेछ यहाँ उसमा डिस्प्ले बोर्डमा एकदम क्लियरली देखिरहेछ, तिम्रो कसरी नदेख्नु हुन्छ? तिम्रो केही इश्यू होला, केही प्रब्लम होला। एंगल बिट्विन A and B इज 0 डिग्री भयो भने के हुन्छ भन त? अब A र B बीचको एंगल 0 डिग्री भयो भने के हुन्छ भन? अब भन त, A र B बीचको एंगल 0 डिग्री भयो भने हामीसँग के छ रिजल्ट भने बडी इज स्पीडिङ अप, पाथ इज बडी इज स्पीडिङ अप, बडी इज स्पीडिङ अप and path is straight line, straight line। एंगल 0 डिग्री भयो भने path is straight line, body is speeding up। दोस्रो इन्फर्मेसन, A र B बीचको एंगल, A र B बीचको युनिफर्म भेलोसिटी भयो भने एक्सेलरेसन हुँदैन। त्यो कसले भनेको हो? जयन्त भट्ट। के बुझेकै छैन तिमीले? एक्सेलरेसन हुनलाई भेलोसिटी चेन्ज हुनु पर्यो, भेलोसिटी चेन्ज भयो भने मात्र बडी एक्सेलरेट हुन्छ। नेक्स्ट वान, A र B बीचको एंगल 180 भयो भने, यो एक्जाम्पल हो, मैले यो मार्करलाई यसरी ड्रप गर्दिए भने यो केसमा भेलोसिटी र एक्सेलरेसन एउटै डाइरेक्सनमा हुन्छ। एउटाले एसएचएम लेख्यो, जे मन लाग्यो त्यही भन्छ। सन्दीप ढोकाए केही कुरा बुझेकै छैन, यो इन्जिनियर बन्ने मान्छेले कम्तीमा मैले के पढेको भन्ने कुरा पनि क्लियरली कन्फर्म हुनुपर्छ क्या, त्यसो भयो भने मात्रै तिम्रो जानेको कुरालाई कन्फर्म हुन्छ। अब अर्को इन्फर्मेसन, इफ एंगल बिट्विन A and B is 180 degree, then body is speeding down, body को speeding down and path is straight line। यो केसमा पनि पाथ स्ट्रेट लाइन नै हुन्छ। यसकारण पाथ डिटरमाइन गर्ने भनेकै के रहेछ? भेलोसिटी र एक्सेलरेसन बीचको एंगल रहेछ। अब इफ एंगल बिट्विन A and B is greater than 0 degree and less than 180 degree, then अब पाथ के हुन्छ एकचोटि सोचेर भन। कुनमा एसएचएम भयो? सन्दीप रोकाया अहिलेसम्म केही पनि पढेको छैन। एक्सेलरेसन कुन बेला भयो? तिमीले जुन कन्सेप्टै थाहा छैन, एक्सेलरेसन एसएचएम भनेकै थाहा छैन, जबरजस्ती भन्दियौ। सन्दीप रोकायाले एक्सेलरेसन हुनको लागि के रे एसएचएम हुनको लागि एक्सेलरेसन चेन्ज हुनुपर्छ। एक्सेलरेसन यहाँ चेन्ज भनेको छ छैन, कन्स्टेन्ट एक्सेलरेसनको कुरा गरेको छ। त्यसकारण तिमीले केही कुरा जानेकै छैनौ, जुन कुरा त्यतिकै भन्दियौ, जे मन लाग्यो त्यही भनिरहेछ। त्यसकारण त्यो राम्रो होइन। एंगल बिट्विन A and B is greater than 0 and less than 180, parabolic एकदमै राम्रो। path is parabolic, then path is parabolic। यसपछि if angle between A and B is always 90 degree, जहिले पनि 90 भयो भने पाथ के हुन्छ? then path is circular and speed remain constant।
रिमेन कन्स्टेन्ट। यतिवटा इन्फर्मेसन मैले बताएँ र मैले रिजल्ट के भन्न खोजेँ भने मेन कुरा बडीको पाथ डिटरमाइन गर्ने चीज के रहेछ? के रहेछ? कसरी सर्कुलर। केशव पाठक, तिमीहरू एकचोटि मेरो तिमीलाई एडभाइस के भने केशव पाठक तिमीलाई एडभाइस के छ भने तिमी एकचोटि 11 क्लासको मेकानिक्स किताबबाट पढ। तिमीले थ्योरी केही पनि पढेको छैन, पढेको कुरा पनि जिरो भइसक्यो तिम्रो दिमागबाट। हेर, तिमीले एउटा बडीलाई ग्राउन्डबाट फाल्यो भने यसरी गयो, मोसन यता भयो, एक्सेलरेसन यता भयो, एंगल के भयो? सर्टेन। बस्दै घट्दै गर्दै जान्छ, यहाँनिर एंगल यति भयो, अनि यहाँनिर एंगल यसरी जाँदाखेरि मोसन यता, एक्सेलरेसन यता, एंगल कुनै पनि ठाउँमा जिरो छैन। त्यहाँ क्वेशन सोध्ने गर्थ्यो, इज देयर एनी पोजिसन इन प्रोजेक्टाइल मोसन एट व्हिच एक्सेलरेसन एन्ड भेलोसिटी आर प्यारलल टु इच अदर? नो, प्यारलल हुनै सक्दैन। परपेन्डिकुलर हुन सक्छ, ग्रेटर देन 0 लेस देन 180 भने परपेन्डिकुलर त हुन सक्छ नि हाईएस्ट पोइन्टमा। त्यसकारण एकचोटि तिमी पढ है, एकचोटि 11 को किताब पढ। अब 12 पनि 12 को पढे पनि हुन्थ्यो। हाम्रो पढाइ के भयो भने जाँचको लागि मात्र पढ्यौं। हामी जाँच पनि त्यो 11 12 को जाँचको लागि पढ्यौं। त्यसको लागि हामीले पहिल्यै नै सरसँग सोधिसक्यो होला, सर इम्पोर्टेन्ट छ, जाँचमा आउँछ भनेर त्यस्तो तरिकाले पढ्यौं। त्यसकारण हामी अब दुःख पाउँछौँ, स्योर हो त्यो। त्यसकारण तिमीले अहिले 12 मा पढ्दाखेरि पनि मोसन अफ क्याथोड रेज इन म्याग्नेटिक फिल्ड पढ्दाखेरि स्टार्ट गर्यो होला, यो तो म्याग्नेटिक फिल्ड बनायो होला, क्याथोड रेज यसरी इन्टर गर्यो, इन्टर गरिसकेपछि यस्तो प्रकारको पाथमा जान्छ, फोर्स इज परपेन्डिकुलर। त्यसकारण BEV बराबर mv²/r लेख्यो होला। कसरी मतलब गरेन, लेखिदियो, सिधै निकाल्दियो। त्यहाँ कुरा के थियो भने स्पीड रिमेन कन्स्टेन्ट, एनर्जी डज नट चेन्ज, फोर्स इज परपेन्डिकुलर टु पाथ, सो सेन्ट्रिपेटल फोर्स इज प्रोभाइडेड बाइ BEV भनेर युज गर्नु पर्थ्यो। त्यसकारण भएको छैन, पढेको राम्रो छैन, याद गर्ने। म अब यति नै भने मैले एकचोटि रिकल गर्न खोजे। रिकल के गरे भने सामान्य रिजल्ट थाहा पाइराख्ने, कुनै पनि बडीको मोसन कस्तो पाथमा हुन्छ भन्ने कुरा डिटरमाइन गर्ने प्यारामिटर्स के रहेछ? फोर्स र मोसन बीचको एंगल, फोर्स र मोसन बीचको एंगल, एंगल कति छ त्यसले पाथ कस्तो हुन्छ त्यो डिटरमाइन गर्छ। जाँचमा आउँछ र सर जाँचमा आउने भयो भने मैले बारम्बार आउँछ भन्दाखेरि मलाई जे आउँछ थाहा भएको भए तिमीलाई यति धेरै किन पढाउनु पर्थ्यो? मलाई 2 दिन आएर टक्क यो आउँछ भन्दिन्थि, मलाई पनि आनन्द भइहाल्थ्यो, तिमीले पैसा तिरिहाल्थ्यो, आनन्द हुन्थेन। त्यसमा अहिलेको कुरा जाँचमा के आउँछ थाहा छैन। यो कुरा जहाँसुकै पढ, तिमी बेसिक साइन्स हो, अमेरिकाबाट, युरोपबाट, जहाँबाट, नेपालबाट, इन्डियाबाट फन्डामेन्टल चीज बुझेर पढ्यो भने तिमीलाई सजिलो हुन्छ। यति मात्र कुरा हो। ल अब हामी यहाँभन्दा अगाडि आफ्नो काम गरौँ। एक्जाम्पल नम्बर 1, द डिस्प्लेसमेन्ट अफ पार्टिकल is related with time by x is equal to 2t square plus 6t plus 5 10. एक नंबर में velocity of particle in 2 seconds will be A में 6 meter per second, B में 8 meter per second, C में 10 meter per second, D में 14 meter per second. Second में acceleration of particle will be A में 2 meter per second square, B में 4 meter per second square, C में 8 meter per second square, D में 10 meter per second square. एउटा फंक्शन छ। अब के गर्ने?
अब हेर त फंक्शन छ भने क्याल्कुलस युज गर्छौ एकदमै राम्रो भनिराछौ फंक्शन छ भने क्याल्कुलस युज गर्छौ एक नम्बरमा v बराबर dx by dt बराबर यसलाई डिफरेन्सिएसन गर्दा 4t plus 6 भयो अनि t बराबर 2 सेकेन्ड t बराबर 2 सेकेन्ड हुने बित्तिकै v बराबर कति भयो भन्दाखेरि 4 into 2 plus 6 is equal to 14 meter per second दोस्रो क्वेशन को लागि एक्सेलरेसन भनेको छ a बराबर dv by dt हामीले यस्तोमा राख्दियौ भने 4 meter per second square अब एक्सेलरेसन भनेको जहिले पनि कन्स्टेन्ट भयो यहाँनेर इनिशियल फाइनल केही लेख्यो भने केही मतलब छैन एक्सेलरेसन इज इन्डिपेन्डेन्ट टु टाइम फंक्शन छ भने डिफरेन्सिएसन गर्ने एक्जाम्पल 2 द डिस्प्लेसमेन्ट इज related with time by t is equal to root x minus 5 then the एक नंबरमा initial velocity of particle will be a मा 2 meter per second square b मा 5 meter per second square सेकेन्ड मात्र हुन्छ c मा 10 meter per second d मा 14 meter per second तेस्रोमा acceleration of particle will be a मा 1 meter per second square b मा 2 meter per second square c मा 4 meter per second square d मा 8 meter per second square अब हामी सबभन्दा पहिला के गर्छौं यस्तो एक्सप्रेसन छ भने t = root x minus 5 भयो भने रुट वाला टर्म्सलाई एकतिर राख्छौं रुट x = t plus 5 स्क्वायरिङ गर्दिन्छौं x = t square plus 10t plus 25 रुट वाला टर्म सकभरि राख्दैनौं क्यूब रुट पनि होला किताबमा फंक्शन छ भने हामीले रुट वाला टर्म सकभरि राख्दैनौं अब v बराबर dx by dt यसबाट 2t plus 10 इनिशियल भनेको हुनाले के हुन्छ भन त इनिशियलमा t बराबर 0 हुन्छ v बराबर 10 meter per second एकदमै राम्रो भनेको छ अनि दोस्रो केसमा हामी a बराबर dv by dt is equal to 2 meter per second square फंक्शन छ भने क्याल्कुलस युज गर्ने 2 सेकेन्ड भनेले एभरेज भेलोसिटी होइन र के भनेको थियो तिम्रो केशव पाठक इन 2 सेकेन्ड भन्नाले एभरेज भेलोसिटी होइन र के भनेको थियो भन त तिमी केही पनि पढ्दैनौ इन 2 सेकेन्ड 2 सेकेन्डमा भनेको 2 सेकेन्ड पछि भेलोसिटी त जहिले पनि इन्स्टेन्टेनियस हुन्छ
एभरेज कहीं पनि भनेको छैन, भन्नुपर्छ। इन र एट भनेको छ, एट द्याट इन्स्टेन्ट इन 2 सेकेन्ड अहिलेको सेन्समा एउटै हुन्छ, यो सेन्समा एउटै हुन्छ केशव पाठकको, यो सेन्समा एउटै हुन्छ। किनभने भेलोसिटी भनेको हामीले निकाल्ने भनेको इन्स्टेन्टेनियस भेलोसिटी हो, त्यो इन्स्टेन्टमा निकाल्ने भेलोसिटी हो। एभरेजको लागि त तिमीलाई मेन्सन हुनुपर्छ, त्यसको कुनै काम छैन, फङ्सन छैन। कति हुन सक्छ एभरेज भेलोसिटी भनेको मतलब कतिले हिँडेको भए त्यति नै डिस्टेन्स त्यति नै समयमा ट्राभल गर्थ्यो भन्ने हिसाबले मात्र भनेको हो। गोकर्ण सिंह छेत्री ए कसरी आयो, कुन कसरी आयो, कुन सोधेको? गोकर्ण सिंह छेत्रीको के यो सही सही स्थित गोकर्ण सिंह भन त के भन्न खोज्यौ तिमीले? ए कसरी, एक्सेलरेसन कसरी आयो? ए कसरी आयो? एक्सेलरेसन भनेको dv by dt, v भनेको कति छ 2t + 10, डिफरेन्सिएसन गर 2 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। म्याथमेटिक्स बाट गरेको क्याल्कुलस भन्छ त्यसलाई। नम्बर 3, द भेलोसिटी and displacement are related by v is equal to root over 150 minus 9x, then acceleration will be of particle will be A मान 9 meter per second square, B मान -9 meter per second square, C मान -4.5 meter per second square, D मान 4.5 meter per second square। यस्तो केसमा सबभन्दा पहिला के गर्ने भन्ने कुरा जानकारी हुनु पर्यो। अहिलेसम्म हामीले डिस्प्लेसमेन्ट र टाइमको कुरा दिएको थियो। टाइम कति राख्ने भनेको छ, टाइम जति भनेको छ त्यति राख्ने। इनिशियल भन्यो भने 0 राख्ने, अनि यति सेकेन्ड पछि भन्यो जति भनेको छ त्यति राख्ने। अब सबभन्दा पहिलो इन्फर्मेसन, रुट वाला टर्म्स आयो भने सकभरि त्यसलाई नराख्ने, हटाउने। हेर त, v बराबर रुट ओभर 150 माइनस 9x, यसलाई स्क्वायरिङ गर्यो भने v स्क्वायर इज इक्वल टु 150 माइनस 9x हुन्छ। स्क्वायर अब डिफरेन्सिएसन गर्यो भने 2v dv by dt, यसको डिफरेन्सिएसन 0 हुन्छ, -9 dx by dt। यो dx by dt भनेको v हो, dx by dt भनेको v हो, अनि dv by dt भनेको एक्सेलरेसन a बराबर -9/2 इज इक्वल टु -4.5 मिटर पर सेकेन्ड स्क्वायर, 4.5 मिटर पर सेकेन्ड स्क्वायर। ल यति नै गरे आजलाई, यति नै गरे मैले। यसपछि अगाडि इक्वेशन्स अफ मोसनबाट स्टार्ट गर्छु, कन्टिन्युएसन गर्छु नेक्स्ट टाइम। इक्वेशन्स अफ मोसनबाट स्टार्ट गर्छु। आजलाई यति गरे। ओके, थ्यांक यू भेरी मच। तर तिम्रो पढेको कुरा अलि मिलेको छैन सबैको। कतिजनाको त राम्रो छ यसमा क्वेशन मार्क्स भनेर, जसले आफ्नो लेभल कमजोर छ, थोरै समयमा धेरै कुरा सिक्नु छ, धेरै काम गर्नु छ, त्यसकारण अलिकति प्लानिङ गरेर र 11 अलिकति नपढेको छ भने 11 का थ्योरेटिकल किताबहरूलाई पनि अलिअलि पढ्ने बानी बसाल्नु पर्छ। ओके, थ्यांक यू भेरी मच।